चाकोरनो संग चिरी विरहल चले मत हनु कसरी अनि पूजा बारे भन्छ वास्तविक पूजा भएको छ छैन ट्रेन रोकेकै छ बाहिर निस्किनुभयो निस्केर सदार घरमा बाहिर फलफुल किन जानुभयो प्लेटफर्ममा फलफुल किन्नुभयो हात धनेर निस्क्यो खुसी पैसा बुझिरहेछ कुखा बाटाले खपे तर कम्मरमा छैन अब गर्ने ठिकै छ भगवान्ले दिनुभएको छ राम नाम दिनुभएको छ रामायणको पुस्तक